अरू ठाउँमा प्रतिबन्ध भएको चिजहरू ह्यासिस भयो गाजा यस्तो चाहिँ अब खुलम खुल्ला पाउँथ्यो होइन, राम्रो लाग्छ मलाई त के हो र मल्लकालीन समयमा मल्ल राजाको जुन हनुमान ढोका दरबार क्षेत्र हुँदा यो झोसे चाहिँ मन्त्री क्वार्टर पनि थियो। सरसफाइ हुँदैछ एकदम राम्रो छ। भालिनलाई के भन्नु, धन्यवाद भन्नु चाहन्छु। ए त्यो त्यो त प्रशंसा गरेरै साटे नै छैन, एकदमै सरसफाइको लागि त भालिन सरले धेरै राम्रो गर्नुभएको छ, परिवर्तन भइरहेको छ। यो बाटोघाटो मठ मन्दिर सबै सरसफाइहरू एकदमै राम्रो भएको छ। हाम्रो भालिन अब सरै भनौँ होइन, अब यहाँको गणपतिलाल भाइ भयो, मेरो त अब भाइ हो होइन, संरक्षणको लागि जुन चाहिँ योजना चलाइरहनु भएको भूमिका खेले छ, अब त्यो चाहिँ राम्रै हो, राम्रो छ। म हामीलाई त सुरुदेखि नै राम्रो लागेको, अब अझै उहाँले अब एउटा कुरा चाहिँ के भन्न चाहन्छ भने व्यवस्था पनि होस्, केही चिज उहाँले हटाउनुहुन्छ नि त्यसको व्यवस्थापन पनि गर्नुहोस् चाँडै नै। त्यो चाहिँ भालिन शाहले काम गर्नुभएको चाहिँ सुल्त छ, उसको काम तिरेन सरकारले होइन, यस्तै राम्रो गरेर जानु हुने होइन, आफू डटेर काम गर्नु होइन, त्यो पार्टीले त्यसै दबाब दियो भने नहट्नु होइन, उहाँको समर्थनमा छ त्यो पार्टी भनेको पाइ, अहिले कसैले पनि विश्वास गरेको छैन होइन। मेरो नाम रत्नम आनन्द हो। के बनाउनु भएको छ हजुरले? यो मैले यो इयर रिङहरू बनाएको छु अनि यो यो झुम्काहरू छ है, अन्त सबै यो ह्यान्डमेडको हो, नेपाली पेपर, प्योर नेपाली पेपर हो। ट्रेनिङ चाहिँ कहिले लिनुभयो? ट्रेनिङ लिएको चाहिँ मैले त्यस्तै 6-7 महिना भयो, 6-7 महिना भयो। कहाँ लिनुभयो ट्रेनिङ? यो हाम्रो मिसापुच भन्ने थियो अनि त्यहाँ लिएको थिएँ, महानगरपालिकाले, नगरपालिका मार्फत अनि त्यहाँ लिएको थिएँ। भनेको हजुरले त्यति छोटो समयमा यस्तो मजाले सिक्नु भएको हो? छ महिनामै छ महिना भन्दा यो सिक्दाखेरि त 6 महिना पनि लागेन हामीलाई त। अब यो न्युरो जाने बाटोमा पनि अलि नपुगेको हो त्यो पेटी पनि, किनकि भन्ने पेटीमा जान्छ होइन, पेटीमा नपुगेपछि मान्छे एक दुईजना मान्छे तलबाट हिँड्छ, अब यो भरा पैसा तलबाट जानु पर्दैन, मोटो घुर्ने त ठाउँ छँदै छ होइन, तलबाट जानु पर्दैन भनेको। पेटी अलि फराकिलो बनाएर हरियाली ग्रिन सिटी बनाउने कुरा ठिक छ, त्यसो भएर। नमस्कार, म कृष्ण कटेल। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 23 अन्तर्गतको यो बसन्तपुर क्षेत्रको झोसे क्षेत्रमा रहेका छौँ। यहाँ चाहिँ हस्तकला प्रदर्शन र सांस्कृतिक कार्यक्रम भइरहेको छ। नमस्ते, हजुरको शुभ नाम? ठिक छ, राम्रो हो नि, त्यो त अब व्यापारीहरूको लागि पनि राम्रो हो होइन, हप्ताको एक दिन अब यहाँ बाहिर स्टलहरू राखेर यदि हाम्रो व्यवसाय बढ्छ भने त अफकोर्स राम्रो हो। अनि अर्को अर्को कुरा मार्केटिङ पनि भयो स्टलहरूले गर्दाखेरि। हजुरको शुभ नाम? सुषमा बुढा। कहाँदेखि आउनुभयो? म त यहीँ भक्तपुरदेखि। राम्रो लाग्छ सबै उयो के गर्दै हुन्थ्यो जस्तो लाग्छ? राम्रो के गर्दिनँ, अब सबै राम्रो गर्दै आउनु भएको छ, के भिडभाडहरू अलिक कम भएको छ, सरसफाइ पनि राम्रो छ, उहाँलाई अझ राम्रो गर्दै जानु सन्छु। अनुसुया मानन्द। हजुरले के बनाउनुहुन्छ हजुरले चाहिँ? हाम्रो संस्था हो मानन्दर सङ्घ, केन्द्रीय मानन्दर सङ्घ होइन, हामीले चाहिँ ट्रेनिङ पनि नै अनि बनाउने पनि गरिरहेको छ। यो हजुरले बनाउनु भएको? हामी सबैले बनाएको, संस्थाले होइन, संस्थाले। वास्तवमा अहिले जसरी हस्तकला विभिन्न ट्रेनिङहरू महानगरदेखि वडा अध्यक्ष वडाले सबैले दिइरहेको छन् नि होइन, समग्र जुन यो कस्तो छ? ठिक छ, राम्रै छ, राम्रै छ। अब दिन पाएपछि त राम्रै भयो नि त होइन, सिक्नेले सिकिहाल्छ। नमस्ते, हजुरको शुभ नाम? रोशनी मानन्द। हजुरको पनि यो मानन्दहरू समाजकै हो? हजुर, त्यसरी महर्जन। हजुर, राम्रो छ, रमाइलो छ हजुर, यस्तै जहिले पनि यस्तै भयो भने झनै रमाइलो हुन्छ। त्यही त, कतिपय विदेशी पर्यटक अथवा स्वदेशीहरू पनि आउन किन्नलाई सजिलो हुन्छ नि त। कस्तो छ एउटा महानगरपालिकाको आयोजनामा भएको कार्यक्रम? एकदम राम्रो छ, रमाइलो भइरहेको छ हजुर, अनि टाइम टाइममा यस्तै हुनुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै अब हाम्रो बाटोहरू पनि धेरै राम्रो छ, फुटपाथ पनि हाले, सरसफाइ सबै राम्रो भयो, उहाँले त मुरी मुरी धन्यवाद दिन्छु। हजुरको नाम चाहिँ? सामनानी महर्जन। हजुर, के भन्नुहुन्छ यो विषयमा तपाईँ चाहिँ? अब के भन्ने, सबै राम्रो छ नि, रमाइलो भयो। तारा महर्जन, एकदम राम्रो गर्नुभएको छ उहाँले। हाम्रो यहाँ 23 वासीहरूले, महिलाहरूले उत्पादन गरेको हस्तकलाहरूको यहाँ प्रदर्शन गर्नु भएछ, अनि त्यसको लागि एकदम राम्रो चाहिँ कार्यक्रम ल्याउनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई। गणपतिलाल श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थानीयवासी समाजसेवी हुनुहुन्छ। नमस्ते सर। नमस्ते। यो हस्तकला प्रदर्शनी भनिएको छ होइन, जुन जुन झोसेमा के हुँदैछ खास? अब मुख्य त यो विश्व सम्पदा सूचीको हजुर जुन 4 वडामा फैलिया छ, 19, 20, 23, 24 त्यो मध्येको 23 हजुर, र पुरानो नेपालको पहिलो पर्यटक नगरी जुन विश्वमा फ्रिक स्ट्रिट भनेर चिनिन्छ, र झोसे भन्ने बित्तिकै अब झोलन छे भनेपछि लहरै भएको घर भनेर
त्यो एउटा ऐतिहासिक थलो पनि भयो र मल्लकालीन समयमा मल्ल राजाको जुन हनुमान ढोका दरबार क्षेत्र हुँदा यो झोसे चाहिँ मन्त्री क्वार्टर पनि थियो होइन अनि त्यो अवस्थाको कुरालाई अलिकति पर्यटनसँग अब जोडेर स्थानीय उत्पादनहरूलाई अब बजारीकरण गर्ने अनि त्यसपछि आएर अब जस्तो हाम्रो सांस्कृतिक बाजाहरूलाई अझ प्रवर्धन गर्ने हिसाबबाट हेतुबाट आज चाहिँ खास गरेर काठमाडौँ महानगरपालिका 23 वटाको आयोजनामा र यहाँको विभिन्न स्थानीय सङ्घ संस्था गुठी क्लब पुच सबैको संयुक्त उसमा चाहिँ आज यो सांस्कृतिक प्रदर्शन र यो हस्तकला सम्बन्धी चाहिँ कार्यक्रम छ। यो आज एक दिन हुने हो कि अब पटक पटक भइरहन्छ कि के हुन्छ सर? यो आज चाहिँ अब हामीले सुरुवातको रूपमा आज एक दिनको लागि भयो होइन, तर अब हाम्रो चाहिँ योजना भनेको यहाँको व्यावसायिक पर्यटकको हिसाबबाट गन्तव्य बनाउनको लागि चाहिँ होइन, अब हप्तामा 2 चोटिसम्म चाहिँ हामीले यहाँको व्यवसायलाई अगाडि बढाउने हेतुले आज चाहिँ एउटा सुरुवातको रूपमा लिएका छौँ। यहाँ कस्तो कस्तो खालको स्टल हुन्छ होइन सर, के कस्तो छ तपाईँहरूको? अब आज चाहिँ यो 23 वटाभित्र जसरी काठमाडौँ महानगरपालिकाबाट तालिमहरू विभिन्न हस्तकला सम्बन्धी सामग्रीको भयो, आज त्यो सबै चाहिँ प्रदर्शन गर्ने र अहिले काठमाडौँ महानगरपालिकाको 23 वटाले चाहिँ मुख्य योजना भनेको कोसेली घर निर्माण गर्ने पनि हो, जुन अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न कार्यक्रमहरू होइन आन्तरिक र बाह्य पर्यटकहरूको र विभिन्न सेमिनारहरू हुन्छ, त्यसमा चाहिँ मायाको चिनो स्वरूप चाहिँ यहीँ उत्पादन भएको चिजलाई प्रवर्धन गर्न एउटा रोजगारीको रूपमा पनि भयो र यहाँको चिनारीको हिसाबबाट पनि जस्तो काष्ठकला सम्बन्धी भयो अरू अरू विभिन्न कुराहरू त्यसलाई चाहिँ कोसेली घरको रूपमा डेभलप गर्नको लागि पनि बजारीकरणको लाइनमा चाहिँ सुरु भएको छ। यो भनिसकेपछि यहाँको स्थानीय स्तरको कतिपय हस्तकलाका कुराहरू पनि प्रदर्शनीमा राखिने भए आज चाहिँ सांस्कृतिक कार्यक्रम भनिरहँदा कस्तो कस्तो खालको हुन्छ यहाँ? जस्तो अब 23 वटामा चाहिँ विभिन्न नेवा जातिमा पनि विभिन्न जातिहरू मिलेर बसेको एउटा सद्भावको ठाउँ पनि भयो, अनि यहाँ भएको जति पनि गुठी खलहरू छ उहाँहरूको आआफ्नो छुट्टै बाजाहरू छ, त्यो आज तपाईँलाई चाहिँ यो स्टेजमा प्रदर्शन गर्ने भन्ने हिसाबमा अब ज्येष्ठ नागरिकदेखि युवासम्म पनि तपाईँलाई चाहिँ आज बाजा प्रदर्शनमा सहभागी हुन्छ। त्यो भने मतलब स्थानीय सरकारले कमसेकम पनि एउटा युवाहरूलाई आफ्नो एउटा सांस्कृतिक कुरा चाहिँ चिरकालसम्म निरन्तरता गर्नको लागि एउटा पुस्तान्तरणको विधिलाई अप्नाएर अनि यो प्रेरणाको रूपमा चाहिँ अब यस्तो कार्यक्रमलाई अगाडि बढाएको छ। एकदमै हरिगाउँमा छुट्टै किसिमको कलात्मकता, त्यहाँको छुट्टै पहिचानका कुराहरू फेरि त्यहाँ भइरहेको छ। हरेक शनिबार लगायत अरू बारहरूमा पनि त्यहाँ कतिपय कुराहरू भइरहेको छ। अब बसन्तपुर अथवा यो जुन दरबार स्क्वायर आसपास विश्व सम्पदा सूचीको क्षेत्र आसपासलाई चाहिँ अलिकति फरकपन पुरानै शैलीमा कला साहित्य जुन यहाँको अनुसार चाहिँ बिउताउने अथवा अझ जागृत गराउने भन्ने महानगरको नेतृत्वदेखि तपाईँहरूको जुन जागरण छ यसमा चाहिँ हातेमालो आवश्यकता होला, तपाईँहरू यहाँको स्थानीय भएकाले महानगर अथवा सङ्घीय अरू निकायहरूबाट थप लाभ लिन सकिएला, मिलेर अगाडि बढ्ने होला नि त? होइन, बढि नै रहेछौँ यो कुरामा त हामी सँगसँगै पनि छौँ होइन, र महानगरले पनि यस्ता कुराहरू सबैको सुझाव जस्तो 23 वटाको चाहिँ फरकपन के भन्दाखेरि तपाईँलाई चाहिँ काम गराइमा एकदम छिटो छरितो हरेक कुराहरूमा चाहिँ 23 वटा फरक छ 32 वटामा होइन। अब यहाँ भनेको चाहिँ तपाईँलाई सुझावहरू पनि बैठकहरू विभिन्न चरणको विभिन्न तपाईँलाई चाहिँ फरक व्यक्तित्वहरूसँग फरक किसिमले बसेर सुझाव लिइसकेपछि मात्र निर्णायक गर्ने चलन छ होइन, यो चलन चाहिँ तपाईँलाई यो 32 वटामा लागु होस् भन्ने पनि म चाहन्छु होइन, र केन्द्रमा पनि यो लागु गरोस् भन्ने, किन भन्दाखेरि यसले चाहिँ वडा र जनता बिचमा एकदम नजिक छ नि, कुराहरू राख्न पाउँदा सुनमा सुगन्ध हुन्छ क्या, अझ राम्रो हुन्छ होइन, यसमा समस्या कहिले पनि हुँदैन, त्यो कारणले पनि जे कुरा भए पनि एउटा सेयरिङ गर्ने वातावरण चाहिँ सधैँ भइराख्नुपर्छ जस्तो लाग्छ। धन्यवाद सर। हस्त, धन्यवाद। हामी झोसेमा छौँ, वडाध्यक्षज्यू मचा राजा महर्जन स्वयं फिल्डमै हुनुहुन्छ। नमस्ते अध्यक्षज्यू। हस्, धन्यवाद। हजुर, कस्तो के हुँदैछ आज भनिदिनुहोस्? आज के हुँदैछ भन्ने सवाल मतलब ब्यानरले बोलिरहेको छ होइन, काठमाडौँ महानगरपालिका 23 वटाबाट चाहिँ विशेष गरी 23 वटाभित्रका महिला गृहिणीहरूलाई चाहिँ जुन विभिन्न काठमाडौँ महानगरपालिकाको माध्यमबाट चाहिँ हामीले रोजगार सिर्जना गर्ने जुन उद्देश्य थियो त्यसलाई नै अब चाहिँ निरन्तर रूपमा चाहिँ हामीले बडा स्तरबाट पनि तालिम दिनुभएको थियो। केन्द्रीय स्तरबाट त तालिमहरू भएर अहिले चाहिँ रोजगार मेला नै भइरहेको छ टोली खेलमा होइन, अब हाम्रो सानसानो वडाहरूमा पनि वडा स्तरबाट पनि यस्तो तालिमहरू गरिरहेकोमा उनीहरूको पनि अब जे जे छन् त्यो पनि अब एक्जिबिसनको सम्बन्धमा कामहरू भइरहेको अहिले हामी आजको काममा राखेका छौँ। साथसाथै अहिले हाम्रो वडा कार्यालयबाट चाहिँ यो सांस्कृतिक प्रवर्धन विशेष गरी 23 वटा यो भित्री यो कोर एरिया भनेको चाहिँ सम्पदाले
भरिपूर्ण होइन जीवन्त संस्कृतिदेखि लिएर होइन त्यस्तो विभिन्न संस्कृतिले सुसज्जित भएको ठाउँ अब यिनीहरूमा अब विशेष गरी चाहिँ अझ जीवन्तता दिनुपर्छ भन्ने हिसाबले हामीले वडा कार्यालयबाट पनि अब केन्द्रले जस्तै कार्यक्रमिक बजेटहरू राखेर ट्रेनिङको कार्यक्रमहरू दिइरहेको छौँ. अब उहाँहरूको चाहिँ अब ट्रेनिङ त सिक्यो कोठाभित्र सिक्यो अब त्यो त जनमानसमा पनि एकचोटि देखाउनुपर्छ. हरेक वर्षकै कमसेकम एकचोटि हामीले अवसर दिनु पाइयो भने नयाँ युवा पुस्ताहरूले पनि यस्तो संस्कृतिप्रति चाहिँ आकर्षित हुनलाई यसले भूमिका खेल्छ भनेर आज हामीले विशेष गरी त्यो समूहलाई टार्गेट गरेर यो सांस्कृतिक कार्यक्रम पनि हामी गर्दैछौँ. हजुर, यो भइरहँदाखेरि जसरी संस्कृति सम्पदा हाँडी गाउँ जाउँ, त्यहाँ केही काम हुँदैछ, सिपमेला हेरौँ, यता हजुरहरूको हस्तकलाका कुराहरू गरौँ, यो भइरहँदाखेरि चाहिँ जसरी एउटा कला संस्कृति सम्पदाको विषयमा अलिक चासो राखिरहेको अहिलेको नेतृत्व होइन मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गोल, मेयरसँग तपाईँहरूको कतिको समन्वय छ के छ सर? होइन, अब यो कामको समय इस्युको सवालमा हामी एकदम यो संस्कृति संरक्षण गर्ने र उनीहरूलाई चाहिँ अझ आर्थिक रूपमा चाहिँ अब उनीहरूलाई चाहिँ माथि उठाउने सवालमा हाम्रो त एकदमै राम्रो सम्बन्ध हुन्छन्. हजुर, यो हाम्रो सबैको सर्वसम्मत हो, एकमत हो. जहाँसम्म चाहिँ अब विभिन्न अन्य इस्युहरू हुन्छन् त्यो त अब आफ्नो वडाको भूगोलको हिसाबले आवश्यकता अनुसारले आफ्नो कुराहरू राख्नु र स्वतन्त्र पाइन्छ होइन. त्यो सवालमा त अब केही भएन, तर जे जति मुद्दाहरूमा सहमति विमति भन्ने कुरा आइरहन्छ. त्यो त अब स्वाभाविक रूपमा मान्छे भइसकेपछि त आमा आफ्नै परिवारभित्र त होइन, आफ्नै दाजुभाइ एउटै आमाको पेटबाट जन्मेकोहरूले त फरक फरक मत हुन्छन् भने अब हामी त अब इस्यु वाइज हिसाबमा चाहिँ अब आवश्यकता हिसाबले जस्तै भनौँ न हाम्रो काठमाडौँ महानगरपालिकाको भूगोलको हिसाबले भन्ने हो भने दुई किसिमको छन् भूगोल. एउटा भित्री सहरको यो कोर एरियाको भूगोलको आवश्यकता अर्कै किसिमको त्यहाँ हुन्छन् भनेर भन्दाखेरि अब हाम्रो चाहिँ कोर एरिया भन्दा बाहिर जहाँ चाहिँ अब बढी चाहिँ नयाँ बस्ती बसिरहेको हकमा जनसङ्ख्याको चाप त्यहाँ पनि धेरै भइरहेको हकमा चाहिँ त्यहाँको आवश्यकता अलगै हुन्छन् र अब त्यहाँ हामी इस्युहरू राख्दाखेरि फरक फरक हुन सकिन्छ. एकदमै मेरो बुद्धलक्ष्मी डङ्गो आज यही अलिअलि भएको सरसफाइहरू भयो, पानी पनि परिरहेको थियो, नत्र यो मसिनो ढुलाहरू सबै सफा भइन्थ्यो. त्यो बिजम शाक्य हजुर, समग्र झोसे एउटा सांस्कृतिक सहर भइगयो त्यो पनि बसन्तपुर क्षेत्र होइन. यहाँ जुन किसिमको स्टलहरू हस्तकला कस्तो लाग्यो तपाईँलाई? राम्रो हुँदैछ, राम्रो छ ठाउँहरू. हजुर, राम्रो गरिरहेछ बालिनले, राम्रो छ, राम्रो गरिरहेछ, अझै राम्रो गरोस् पछि पनि. झोसेमा चाहिँ यस्तो हुन्छ भनिसकेपछि त सारा ध्यान तानिन्छ नि त होइन, आन्तरिक पर्यटकहरू पनि लोभिएला. मेन त त्यही विदेशी पर्यटकहरू पनि आउने हुन्छन्. समग्रमा हिजोका दिनमा केही समय अगाडि यहाँको पार्किङ हटाउँदाखेरि बालेन शाहले के गरे होला भन्ने देखिन्थ्यो, अहिले अलिक खुल्ला देख्दा ओहो राम्रो गरेछन् भन्ने देखिन्छ, कस्तो लाग्छ? होइन, यस्तो हो, पार्किङ हुँदा चाहिँ अब जहाँ पायो त्यहीँ पार्किङ गर्ने, हिँड्न पनि प्रब्लम, गाडी जहाँ पास हुन प्रब्लम थियो नि त. अब पार्किङ भन्ने कुरा चाहिँ एउटा लिमिटेड क्षेत्रमा तोकिदिएको छ के, त्यसले गर्दा चाहिँ अब पार्किङ लिमिटेड ठाउँमा गराएर यसरी मान्छे हिँडिराख्दाखेरि वक गएर कफीहरू खाँदा होइन हिँड्दाखेरि खुसी लाग्छ मलाई चाहिँ, राम्रो छ. तपाईँ भक्तपुरबाट आउने मान्छे महानगरपालिकामा बालेन आएपछि केही चेन्ज छ? कोटेश्वर जडीबुटीबाट यता लागेर धेरै चेन्ज छ. नाम चाहिँ आदित्य सुवाल. हजुर, के के छ हजुरकोमा चाहिँ ह्यान्डमेडहरू अहिले? हाम्रोमा यो सबै लगभग सबै ब्यागहरू हाम्रो ह्यान्डमेड नै हो. त्यही हो. कतिको एकदम महँगो के छ यो? महँगो महँगो त अब खासै महँगो त होइन, किनभने अब मेहनत अनुसारको पैसा हो होइन. तर तपाईँको यो सबै देशमै बनेको भएर देशको पैसा देशमै होस्. तपाईँहरूको चाहिँ कता छ यो पसल अथवा यो? अहिले हामीले यो भर्खर बनेको यो हाम्रो अहिले हामीले पसल राख्नु भ्याएको छैन, यो तपाईँको भर्खर हिजो भर्खर हाम्रो लन्च भएको हो. एकदम नयाँ हाम्रो हाम्रो काम चाहिँ एकदम नयाँ हो. तालिम लिनुभएको भर्खर भर्खर कि के हो? होइन होइन, हाम्रो प्रोडक्सन चाहिँ अरू दाईहरूले गर्नुहुन्छ होइन, त्यो हामी चाहिँ मात्र अगाडि फ्रन्ट फेस मात्रै हो. ठिक छ, यो विषयमा कतिपय अब आज त स्टल छ, कतिपय आउन नसक्नेहरू भोलि पर्सि ओहो यो देख्न पा भेट्न पा हुन्छन् नि, कसरी सम्पर्क गर्ने तपाईँहरूलाई? अब त्यसको लागि चाहिँ हामीले बिस्तारै सोसियल मिडियातिर चाहिँ हामीले अब पेजहरू बनाउन लागेको छ. अब इन्स्टाग्राममा भयो, फेसबुकमा भयो, अब हाम्रो तपाईँको वेबसाइटहरू बन्दैछ, सर्च गर्नुपर्छ. त्यसको लागि चाहिँ हाम्रो ट्राइबल ब्याग्स एन्ड एक्सेसरिज भनेर छ होइन, त्यो भनेर सर्च गर्यो भने चाहिँ त्यो चाहिँ भेटाउनुहुन्छ. वास्तवमै बसन्तपुर यो झोछे लगायत विभिन्न ठाउँहरूमा हाँडी गाउँ भनौँ, कतिपय ठाउँमा चाहिँ ट्रेनिङ पनि दिने, त्यहाँको कला साहित्यहरूलाई उजागर गर्ने काम बालेन शाह जसरी मेयर हुनुहुन्छ उहाँको भिजन अनुसार काम भइरहेको छ, यो ठिक छ के भन्नुहुन्छ? यो एकदमै राम्रो छ नि, एकदमै राम्रो छ. अब सुझाव त अब उहाँलाई के सुझाव दिने, अब उहाँले नै देशलाई सुझाव दिइरहेको छ. अब त्यो सुझावलाई चाहिँ हामीले राम्ररी लिएर अघि चाहिँ बढ्न सक्नु पऱ्यो. उहाँले गरेको कामलाई चाहिँ हामीले आफैले सपोर्ट गर्नु पऱ्यो, नेपालीले सपोर्ट गर्नु पऱ्यो. त्यसपछि त अब हामी विदेश जाने पनि अलिक कमै हुन्छ होला. अब जस्तै म जस्तै धेरै युवाहरूले होइन यहीँ काम गरेर यहीँ आफ्नो बरु सिप बढाएर
त्यसै गर्नुपर्ने हुन्छ तर जति पनि उहाँले दिनुभएको छ जति पनि गर्नुभएको छ त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ र यही कामलाई चाहिँ अझै सक्रिय पाराले अझै उहाँले चाहिँ अगाडि चाहिँ बढाउनुहोस् भनेर भन्छु थ्याङ्क यू सो मच धन्यवाद के हो म्याम यो चाहिँ यो चाहिँ जिम्बोको जिम्बो यो पनि हजुरहरूले बनाउनु भयो होइन ओहो यसको मूल्य कसरी छ 150 मात्रै हो एक सय 75 रहेछ दर्शकवृन्द तपाईँ आउन सक्नुहुन्छ है यो बसन्तपुरमा जुन बसन्तपुर डबली नजिकै झोछे रोडमा यो साइडमा चाहिँ अहिले यो हजुर आज त यो तपाईँहरूको स्टल भयो होइन अघि पछि कसरी कन्ट्याक्ट गर्ने ए यसमा हामीले कन्ट्याक्ट नम्बर दिएछौँ हजुर त्यसैमा कन्ट्याक्ट हजुर यो तपाईँले सुन्दै हुनुहुन्छ भने 9841 41 67 69 नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ यो मेथीको अचार होइन हाइजेनिक छ लगायत यो सामानहरू छ नि यो किन्नु पर्यो यो आम दर्शकले सुन्दै हुनुहुन्छ भने यही नम्बरमा फोन गर्दा हुन्छ हजुर हुन्छ ए यो झुम्काहरू भए होइन यो चप्पल चाहिँ हजुर ट्रेनिङ नै हो तपाईँले बनाएको हो ल हेर्नुहोस् देख्न सक्नुहुन्छ एउटा एकदमै आकर्षक यो कुन बेला अलिकति मेला पर्व विभिन्न यो विभिन्न पार्टीहरूमा लाउने जस्तो छ हजुर अहिले त अब यस्तो हुन्छ कि अरू भन्दा पनि बच्चाहरूको गुनियो चुलो दिन्छ नि हो त्यसमा युज हुन्छ अनि गुफा निकाल्दाखेरि होइन गुफा निकाल्दा नि त हाम्रो त हुन्छ नि रमाइलो गर्छ होइन गुफा निकाल्दा नि यही युज हुन्छ अनि बिहा वर्तमान बेल विवाह भनेको गुनियो चोलो ठिक हो यो वास्तवमा हस्तकलाबाट बनेका कुराहरूलाई चाहिँ जसरी महानगरपालिका वडाले प्रवर्धन गर्दैछ र हाँडी गाउँमा पनि त्यस्तै मेलाहरू विभिन्न ठाउँमा देखिएको छ अहिलेको मेयर बालेन्साको काम कस्तो छ भन्नुहोस् त बालेन्साको काम राम्रो लाग्छ स्थानीय कला संस्कृतिलाई उहाँहरूले नै गर्दा नै हामीले यति धेरै होइन ट्रेनिङहरू लिने मौका पायौँ नि उहाँले गर्नुभएको हो नि यो त सबै हजुर एकदम राम्रो एकदम राम्रो भन्छु म त होइन अब त्यही भएर त अब सबैले सिक्न पायो व्यापार गर्न पायो होइन अझ यो बसन्तपुरलाई टार्गेट गर्नुभएको छ उहाँहरूले एउटा यो भेहिकल हिँडिरहने ठाउँ यसलाई अलिकति स्टप गरेर चाहिँ स्थानीयको चाहिँ यो प्रदर्शनी पनि भइरहेको छ ठिक छ मेयर पालन यो महानगरपालिका अथवा वडाको समन्वयमा स्थानीयवासीहरूको पनि यो कला जुन किसिमको सिप क्षमतालाई उजागर गर्ने काम भइरहेको छ म्याम नमस्ते नमस्ते हजुरको शुभ नाम चाहिँ म पूर्णलक्ष्मी महानन्द म पनि यही टिमको हो हजुर हजुर हजुरहरूकोमा कतिजनाले यस्तो ट्रेनिङ लिनुभएको थियो नि हाम्रो धेरैजना छ यो उसको जुत्ताको मात्रै कति 11 जना कति थियो होइन 20 जना अनि 20 जना ज्वेलरीको त 20 जना थियो त्यसमा पनि अनि यो अचारहरूको पनि थियो अनि अरूहरूको पनि छ हाम्रो जस्तो समग्र वास्तवमा टाइम पास मात्रै नभएर कतिपय के भने गृहिणीहरूले चाहिँ हिजोका दिनहरूमा कसरी दिनबत्त बिताउने अथवा कसरी पर्सनल्ली मलाई सोध्नुहुन्छ भने मान्छेहरू त अब भान्साको काम सक्यो बच्चाहरू स्कुल गयो सकेपछि त त्यो रिमोट चलाएर बस्ने हुन्छ नि त होइन त्यो पनि अब कोही कोही त अब के अरे फलदायक पनि हुन्छ सक्छ तर त्यसरी रिमोट मात्रै चलाएर सुतिरहनु भन्दा केही गर्दाखेरि त फाइनेन्सियल्ली अलिकति आफू पनि सक्षम हुन्छ कसैलाई सपोर्ट गर्न पनि सक्ने हुन्छ यसरी रङ यसरी गर्दा गर्दै अलि लार्ज स्केलमा जान सक्यो भने त व्यावसायिक ढङ्गले जान सक्यो भने घरको मान्छेलाई पनि सजिलो हुन्छ आफू पनि कम्फर्टेबल हुन्छ फाइनेन्सियल्ली म मनिकर साकी अब यस्तो छ अब यो न पहिला अब 40 वर्ष अगाडि होइन 1978 भनौँ 78 अब त्यो 80-85 त एकदम यो त पिक आवर थियो नि हिप्पीहरूको चाहिँ होइन त्यो अब यसले नि फ्रिक्स भने त्यो बेला नै भन्ने गर्थ्यो होइन अब यो चाहिँ खुल्लाउँ खुल्ला अब तपाईँ हेर्नुहोस् अब होटल इडन छ हाम्रो यता होइन अब हाँसिस सेन्टर मजाले खुल्ला रूपले यहाँ हाँसिस किन्नु पाउँछ हाँसिस पिउनु पाउँछ एकदम यो हिप्पीहरूको लागि चाहिँ एकदम स्वर्ग जस्तै ठाउँ हो यो होइन अब त्यो बेलादेखि नै अब कुहिराहरू भनौँ अब कुहिराहरू अब हिप्पी चाहिँ बादमा पर्यटकहरू चाहिँ यहाँ चाहिँ आउने गर्थे रेस्टुरेन्टहरू पनि धेरै थियो होइन अब यो त्यो बेलाको माहौल अर्कै थियो कि यहाँ चाहिँ दिउँसै अब चाहिँ हरेक चिज चाहिँ भनौँ इजिली एभाइलेबल थियो ह्यासिसहरू जुन बेला चाहिँ अरू ठाउँमा प्रतिबन्ध भएको चिजहरू ह्यासिस भयो गाजा यस्तो चाहिँ अब खुल्लम खुल्ला पाउँथ्यो होइन यो झोचेलाई चाहिँ स्वर्गको चाहिँ ठाउँ मानेर चाहिँ बाहिरबाट पर्यटकहरू आउने गर्छ र हामीले देखिरहेका छौँ हाँडी गाउँमा वडाध्यक्ष वीरेन्द्र प्रजापतिदेखि यहाँका वडाध्यक्षदेखि हाम्रा गणपतिलाल श्रेष्ठ हुन त उहाँ अहिले पदमा हुनुहुन्न तै पनि समाजसेवामा देखिरहेका छौँ यस्ता युवाहरू लगायत मेयर बालेन्सा जो एउटा युवा नै हुनुहुन्छ उहाँहरूको टिमले जसरी गर्दैछ नि होइन एउटा कला संस्कृति भनेर यो के कस्तो लाग्छ तपाईँलाई
होइन अब कला त संस्कृति सम्पदा अब संरक्षण हुने भनेको धेरै राम्रो नै हो होइन उहिलेदेखि चाहिँ अब चलिरहेको हाम्रो बाजे बराजुले बनाएको चिजहरू सम्पदा अब संरक्षण त गर्नैपर्छ होइन जहाँसम्म लाग्छ अब यो हाम्रो ब्यालेन्स अब सरी भनौँ होइन अब यहाँको गणपति लाल भाइ भयो मेरो त अब भाइ हो होइन उहाँले जुन चाहिँ अब यो सांस्कृतिक सम्पदा चाहिँ संरक्षणको लागि जुन चाहिँ योजना चलाइरहनु भएको भूमिका खेलेको छ अब त्यो चाहिँ राम्रै हो मेरो सविन्द्र साक्य यो खास राम्रै छ झोसोको लागि स्टल राख्ने भनेको यो टोलको एउटा विज्ञापन जस्तो पनि भयो धर्मरत्न साक्य त्यो ठिक छ मेरो विचारमा त्यो इन्जिनियर गेटको बाटो चाहिँ र त्योकोसम्म यहाँ भन्ने गर्नुपर्छ अहिले यो गमला राखेको चाहिँ मलाई चित्त बुझेन गाडी हराएको चाहिँ चित्त बुझ्यो गमलाले झन् ढिस्तो भयो त्यो पाँच छ महिना नटेक्ने फुटेर अहिले नि त्यो जुन मोटरसाइकल हटायो त्यसमा केही थिएन त्यो गमलाले छेकेको छ एउटा कुरा यो ढुङ्गा थापिएको चाहिँ असाध्यै नमिल्ने हो ढुङ्गा थाप किन भनेको यहाँ नाले भनेको हो अब पहिले भनेको यसो एउटा तल भिडियो पाटो गएर त्यो पानी भयो यहाँ होइन यहाँ यसो फेराल गएर हेर्नुहोस् न त्यहाँ ए पानी निकास अलिक समस्या हो होइन चिप्लो हुने भने सरको नाम चाहिँ म मोती मानसाके हजुर त्यो त राम्रै कुरा हो हस्तकला भनेको हस्तकला प्रचार प्रसार गर्ने हिसाबले चाहिँ अब पर्यटकको आगमनको लागि अथवा चाहिँ पर्यटक आकर्षण गर्नको लागि यस्तो कार्यक्रमहरू गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई होइन त्यसले गर्दाखेरि अब तपाईँहरूको च्यानलले गर्दाखेरि पनि यसलाई प्रचार प्रसार गरेर पर्यटकहरू आउने यस्तो यहाँ यस्तो किसिमको कार्यक्रम हुँदो रहेछ भन्ने किसिमले मान्छेहरू आउने हुन्छ त्यो हिसाबले चाहिँ एक किसिमले राम्रै हो यस्तो कार्यक्रम भनेको चाहिँ सन्देशमूलक हुनुपर्ने जस्तो मलाई लाग्छ